देशमा बिदा दिनुपर्छ भन्दा म तपाईहरुको यही ठाउँमा आएर बोलेको थिएँ र मैले तत्कालीन बेलामा गृहमन्त्रीसँग उहाँलाई लगेर भेटाएर भनेको थिएँ यो देश सबै जातको, सबै वर्गको, सबै धर्मको, सबैलाई उचित सम्मान हुनुपर्छ र राज्यले गर्नुपर्छ भन्ने हाम्रो माग थियो। म बहुदल प्रति आस्था राख्ने मान्छे हुँ। बहुदलीय व्यवस्था भनेको तपाईलाई जुन दलमा लाग्न पाउँछ त्यो दलमा लाग्ने अधिकारका लागि हिजो पनि लडेको मान्छे हुँ, भोलि पनि लड्छु। त्यसै गरी तपाईलाई जुन धर्म आस्था लाग्छ त्यो धर्म पनि पाउनुपर्छ भन्नका लागि म लडेको, भोलि पनि लड्छु। मेरो राजनीति आस्था एउटा पार्टीमा छ। चुनाव लड्दा म एउटा पार्टीबाट लडेँ, जितिसकेपछि म त्यो आस्था एकछिन त्याग्छु र म मेरा सबै नेपाली मेरा बराबर हुन् भनेर मैले काम गर्नुपर्दछ। यो राज्यले पनि को हो प्रधानमन्त्री, को हो मन्त्री, यो देशको एउटा जात र एउटा वर्गको होइन, सबैलाई समान अधिकारका लागि प्रयत्न गर्नुपर्छ र यो काम सरकारले गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। यो देश हिन्दूको पनि हो, यो देश मुस्लिमको पनि हो, यो देश क्रिश्चियनको पनि हो। सबैले अधिकार पाउनुपर्छ हाम्रो माग हुनेछ। त्यसैले हामीले धार्मिक स्वतन्त्रताको कुरा गरेका हौं। आफ्नो धर्म मान्ने अधिकार सबै नेपालीलाई छ। म एउटा धर्ममा आस्था राख्छु। भलै तपाईहरुसँग म फरक हुन सक्छु। म आज पनि जनाई लाएर हिँडेको छु, म हिन्दू हुँ, तर म सम्मान सबै धर्मको गर्छु र क्रिश्चियनले पाउने सुविधाका लागि म लड्छु भने तपाईहरु सबै हामीले भन्यौं आज संविधान संशोधनको कुरा आएको छ। किन आयो अरे तपाईहरुलाई थाहा छ? अन्तरिम संविधानमा भएका कुरा जस्ताको तस्तै आउनुपर्छ भनेर एउटा पार्टी आज मुलुकमा बन्द गर्छु भनेर हिँडेको छ। उनीहरूले चाहिँ त्यो पाउनु पर्ने हिजो आएको विधा तपाईहरुले किन नपाउने त्यो हुनुपर्छ। म पनि फेरि अनुरोध गर्न चाहन्छु। सरकारको प्रतिनिधि मन्त्री यहाँ हुनुहुन्छ, भलै उहाँ मन्त्रीको अब कति गर्न सक्नुहुन्छ? प्रमुख अतिथि बनेर जानुभयो मन्त्रीज्यू। तपाईँ यहाँ प्रमुख अतिथि तपाईँ बन्न र तपाईँको अनुहार यहाँ हेर्न र यहाँको अनुहार तपाईँले हेर्न र तपाईँको अनुहार हेर्न मात्रै तपाईँलाई आज बोलाएको होइन। म पनि त्यसका लागि मात्र आएको होइन। म एउटा माननीय हैसियतले गर्ने भूमिका निर्वाह गर्छु। तपाईँ क्याबिनेटमा त्यो भूमिका निर्वाह गर्नुहोस् भने फेरि पनि म तपाईँलाई हामी सबैको काम हो, सबैको काम हो। तपाईँ हेर्दाखेरि अलि मोटो मोटो थेक्के हुनुहुन्छ, म राम्रो छु, तर हामी नेपाली हौँ। नेच्चे पनि होइन, थेक्चे पनि होइन, चुच्चो पनि होइन, पुच्चो पनि होइन, हामी नेपाली हौँ। हामी यो त भन्नु हाम्रो धारणा त हो। त्यसैले म अनुरोध गर्न चाहन्छु, आज मलाई खुसी लागेको छ। आस्था भनेको यो हो, विश्वास भनेको यो हो। तपाईहरुले भन्नुभयो पुनरुत्थानको दिन, पुनरुत्थानको दिन। तपाईहरुले फेरि पनि भन्नुभयो हामीलाई पनि विश्वास छ। मान्छे कहिल्यै मान्छे मर्ला एकछिनका लागि, गोलीले मान्छेको सास एकछिन जाला, मान्छेलाई पैसाले किन्न सकिएला, तर भावना